जिल्ला पाटन नगरपालिका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष हजुर अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्यमा जुन यो आन्दोलनको मेरो व्यक्तिगत लाछना लागेको कुरोमा त्यसलाई तपाईँको त्यो पर्सनल कुरा नभए पर्सनल कुराहरूमा पनि होइन अनुमतिलाई चाहिँ प्रश्नै गरेर शिक्षा ऐन विधेयक आउँदैछ जसमा हामी विरोध गर्न चाहन्छौँ मैले पच्चिसौँ वर्ष चाहिँ पढाइसकेको छु मलाई राज्यले एकपटक पनि यो सेवा आयोग लड्ने मौका दिएन हामी जस्ता चाहिँ नि थुप्रै व्यक्ति बिना हुन्छमा यो कारबा आन्दोलन दबाउने कुरोमा थानकोट यता आउनु पाउँदैन भनेको छ र यहाँ हामी मेयर साहबलाई भेट्न आएको है सङ्घीय राजधानीमा हाम्रो त्यो नेम होइन भइराखेको छ नीति निर्माणमा होइन हामी धेरै छिन् के अरे उहाँलाई भेट्न आएको होइन धन्यवाद युनाइटेड टिभी नेटवर्कको लागि हजुर मेरो नाम गोपाल दत्त भट्ट म बैतडी जिल्ला पाटन नगरपालिका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष हजुर अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्यमा जुन यो आन्दोलनको अवस्था सिर्जना गर्यो सरकारले यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ र हाम्रा शिक्षकहरूले विभिन्न कालखण्डमा विभिन्न आन्दोलनबाट हासिल गरेका हाम्रा हक अधिकारहरूलाई यो प्रतिगामी शिक्षा ऐनले एकदम निरङ्कुश तरिकाले हामीलाई हेपा प्रवृत्तिमा जुन तरिकाले यहाँ प्रस्तावित भएको छ त्यो ऐन तुरन्त सचिनुपर्छ शिक्षकलाई आकर्षक पेसा सम्मानित पेसा बनाउनुपर्छ अहिलेको सरकारले जुन आफ्नो निर्वाचनको बेला बुर्जुवा शिक्षालाई हामी निरुत्साहित गर्छौँ भन्ने तरिकाले आएका थिए अहिले त्यही यही सरकारले बुर्जुवा शिक्षालाई प्रोत्साहित दिने गरेर यो सार्वजनिक शिक्षालाई ध्वस्त गर्ने हिसाबले जुन ऋण आएको छ यो एकदम आपत्तिजनक छ स्थानीय सरकारमा हामी जान तयार छौँ तर स्थानीय सरकारलाई पद्धति यही नियमअनुसार त्यसलाई हक अधिकारहरू प्रत्यायोजन गरोस् र हाम्रा सेवा सुविधाहरू पनि सुनिश्चित गरोस् भन्ने हामी सम्पूर्ण शिक्षकहरूको माग छ र यो पेसालाई आकर्षित सम्मानित बनाउनको लागि नेपाल सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर भन्ने म मेरो व्यक्तिगत तथा हाम्रो आन्दोलनको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु धन्यवाद हुन्छ हस् धन्यवाद तपाईँ भन्नुहोस् के भन्न चाहनु नमस्कार सर म राम आशिष मण्डल म मकवानपुर जिल्लाको शिक्षक सङ्घको सल्लाहकार छु हजुर वास्तवमा सरसँग पनि अनुरोध के थियो भने तपाईँहरू पनि चौथो अङ्कमा अङ्क हुनुहुन्छ हामीलाई सहयोग गर्नुहोस् कि वास्तवमा दुई दिनको बच्चाको पढाइ माने बन्द हुने बित्तिकै भार खसेको छैन कि किन तपाईँको छोराछोरी भाइ बहिनीलाई तपाईँले माया गर्नुहुन्छ भने तपाईँभन्दा हामीले बढी माया गर्छौँ कि हामीलाई पनि चिन्ता छ कि हाम्रा बालबच्चाको पढाइ माने सेवा त्यो कारण दुई दिनले केही हुँदैन कि तपाईँ कुन सब्जेक्ट पढाउनुहुन्छ म साइन्स म्याथको टिचर छु सर होइन र मेरो बुधार के राख्नु थियो तपाईँको बाली विज्ञानको तपाईँको शिक्षकलाई 7,000-8,000 दिएर हुन्छ त र लेबरको तलब 500 दिनको छ भने 15,000 छ होइन लाजैमा रुकी यो सरकार नालायक सरकार हो यो कम्तीमा 15,000 तलब दिनु परेन अर्को कुरा सर हामी 15 वर्षदेखि अस्थायी काम गरेका छौँ हामीलाई पेन्सन माने मिलाउनु पर्दैन र अर्को कुरा त्यो एउटा कर्मचारीको छोराछोरीलाई एमबिबिएसको लागि छात्रवृत्ति दिन्छ त मेरो छोरो अहिले डक्टर भएको छ भने 72 लाख रुपियाँ मैले खर्च गरेछु मैले तर तपाईँलाई छोरोले एमबिबिएस डक्टर बनाउनु भएको छ 72 लाख एउटा शिक्षकले 72 लाख कताबाट कमाउनु भयो छ सर मेरो बाबु स्कलरसिपमा पढेछ कि नेपाल टपर छ कि अहिले त 72 लाख भन्नुभयो त्यही त मैले भन्छु सर एउटा कर्मचारीले चाहिँ छिटैमा पाउने हामीले चाहिँ माने मलाई छात्रवृत्ति पायो नपाए पनि के हुन्थ्यो 72 लाख त मैले तिर्थेँ यो पनि एकदम विभेद माने भइरहेछ कि सुविधा हामीलाई पनि चाहिएको छ तपाईँको यहाँ राहतका टिचरहरू छन् यो सबैको समस्याहरू यहाँ छ कि तपाईँ उहाँले भन्नुभयो नि एउटा सर मेयर उपमेयर लेप्चे छन् म डिग्री गरेको मान्छे मलाई उसले सर्वा गर्न खोज्ने त कारण सर्वा गर्न पाइन्छ नीति निर्माण बनाएर मेरो उपमेयरले अलिकति पढेको चाहियो नपढेको पनि त प्रधानमन्त्री हुन्छन् देश चलाउँछ नि गलत कुरा हो सर विदेशमा सर नेता छान्ने काम शिक्षकले गर्छ नेपालमा के गर्छन् नेताले शिक्षक छान्छ त्यही एउटा दुर्भाग्य हो कि जस्ट उल्टो छ कि हामीले उसले छान्ने हो त छान्ने हो त कारण सर सरहरूले यो आन्दोलनलाई अलिकति नबङ्ग्याइकन लेखिदिनु होला तपाईँको आन्दोलन हो सर तपाईँकै छोराछोरीको लागि हामीले आन्दोलन गरेका छौँ यो हाम्रो आन्दोलन होइन यो शिक्षकको यो मात्र होइन यो त विद्यार्थीको अभिभावकको पत्रकारको जम्मैको आन्दोलन हो यो सम्झेर तपाईँहरूले अलिक राम्रोसँग लेखिदिनु होला तपाईँहरू हातमा धेरै कुरा छन्
यति भन्दै यो सन्दर्भमा यही समापन गर्छु। थ्याङ्क यू सर। है सर, तोरै हजुर यस बधाई हजुर। यो 48 सालमा आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराई स्वतः थाई गरे, हामी चाहन्छौँ कि स्वतः थाई हुनुपर्छ। गणतन्त्र आइसकेपछि हजुर होइन हजुर, गणतन्त्र आइसकेपछि बौद्धलाई आइसकेपछि सन्त नेता कृष्णप्रसाद भट्टराई हाम्रो आदरणीय नेता स्वतः थाई गरेको छ। स्वतः आन्दोलनमा पनि बस्नु भएको छ, चार्ज सकिन्छ भोलि है। जो आउनु भएको छ स्वतः थाई प्रक्रियामा हुनु, यदि यो देशमा होइन यो देशबाट बहिष्कार होइन अन्य देशमा ऊ गर्नुहुन्छ भने आई डोन्ट नो होइन, यदि यो देशमै सेवा गर्ने हो भने जति पनि आन्दोलन अथवा छन् लिस्टमा परिचरदेखि उच्च माविका करार राहत अस्थायीमा स्वतः थाइको कुरो सन्त नेता आदरणीय स्वर्गमा हुनुहुन्छ, उहाँले स्वतः 48 सालमा थाइ भए होइन के असम्भव छ के हो, हामी हो भार यो देश होइन भने हामीलाई यो देश छोडेर भुटान जस्तो अरू देशबाट आएका मान्छेलाई अमेरिका पठाउने, हामीले यो देशमा अब कोदो कोदालो हामी सक्ने हो त्यो गर्दै फेसबुकमा मेरो व्यक्तिगत लाछना लागेको कुरोमा त्यसलाई तपाईँको त्यो पर्सनल कुरा पर्सनल कुराहरूमा पनि होइन अनुमति यो आउन लागेको यो शिक्षा विधेयकले शिक्षकहरूलाई अलिक ढिला गरेको छ, शिक्षक मैत्री छैन, माफियातन्त्रलाई चाहिँ पस्ने गरेर शिक्षा ऐन विधेयक आउँदैछ, यसको हामी विरोध गर्न चाहन्छौँ। 25 वर्ष मैले 25 वर्ष चाहिँ पढाइसकेको छु, मलाई राज्यले एकपटक पनि यो सेवा आयोग लड्ने मौका दिएन। हामी जस्ता चाहिँ नि थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यले उपेक्षा गरेको छ, हाम्रा मागहरू चाहिँ सम्बोधन हुनुपर्छ, यो माफियाहरूको ले देशलाई कब्जा गरिरहेको छ, त्यो अन्त्य हुनुपर्छ भनेर हुन्छ सर। आशा।